नमस्कार र सन्चय आरामै हुनुहुन्छ होला र आज कुरा गर्नेछु इज्जतको कुरो इज्जतको छ है भिडियोलाई लास्टसम्म हेर्नु होला सबै थोक किन्न पाइन्छ इज्जत किन्न पाइँदैन नि र तपाईँहरूलाई थाहै होला इज्जत चाहिँ हातमा हुन्छ भनेर धन्न धन्न इज्जत चाहिँ हातमा हुँदो रहेछ खुट्टामा भएको पो आफ्नो इज्जत आफै कुल्सिँदै हिँड्नु पर्थ्यो अच्छा चटनी हुन्थ्यो आफ्नो इज्जत तर किन इज्जत आफ्नो हातमा हुन्छ भनेर भन्छन् थाहा छ थाहा छैन त्यही भएर त म भन्दैछु Oh no. अब आजकल पो केटाकेटी लन्मिने साथ लुगा फाटो लियादी त लुगा फाटो लाने पा यहाँ तक कोटटाई भी कसले लियादी नरनमें लगाईदे उदम मस्त छेड़ सुख तो कोटाई में भ्यालु रहेन रहे कोटाई को हाम्रो पालामा में ठूला ठूला मंत्र कोटाई लगाते थे कोटाई लगा माने ठूल मं भजकल तो बच्चा कोटाई लगाई में छेड़े हम हम जमा लुगा सुगा होंगना में सुत या फेरि परालमा होइन गुन्द्रीमा यस्तोमा सुताइदिन्थ्यो क्या बिजोग थियो बिजोग थियो बोल्न पो सकेन थिएन आँखाले त देखेको थियो नि त होइन सानोमा पनि अनि अब लुगाबाट छैन अब ठुलो बहिपछि पनि एक जोड दुई जोर मात्रै लुगा हुन्थ्यो त्यसपछि यस्तो दिनमा अब नुहाइदिएपछि लुगा नै धुइदिनु पऱ्यो अनि के लाउने अब छैन अब नुहाइदिए लुगा सुकाइदिएको छ घाममा अब सुक्नको लागि घाममा यसरी छ त्यतिखेरै कुन चाहिँ मान्छे आएपछि अब अब इज्जत त ढाक्नै पऱ्यो त्यतिखेर इज्जत ढाक्न चाहिँ दुइटा हातै काम आउँथे बस आरामले इज्जत ढाएको त्यसपछि पनि कोही कोही मान्छेहरू चाहिँ हुन्थे अब अब इज्जत र पनि देखे देखे कुरी कुरी भनिहाल्थे अब मनमा त के चल्थ्यो हामीसँग मात्रै छ जस्तो नि त तिमीहरूसँग चाहिँ छँदै छैन जस्तो र ठिकै छ धन्न भगवानले <laughs> चाहिँ होइन फरक बनाएछन् बना के छोरा मान्छे र छोरी मान्छेमा अब सेम बनाएको थिए पनि बहुत गाह्रो हुन्थ्यो चिन्हलाई को छोरा मान्छे को छोरी मान्छे अनि हाम्रो जमानामा चाहिँ अब नाङ्गै हुन्थ्यौँ मान्छेले भाइ हो कि बुन्यो टुङ्गो लगाइहाल्थे ए ए भाइ पर छ है भाइ यता इजै भन्थ्यो अब नाङ्गै हुन्थ्यौँ लुगा लगायो नि पुरै फाटेकै हुन्थ्यो अनि आजको जमानामा चाहिँ अब भाइ हो कि बुनु अब लुगा छोरा मान्छेकै लगाएको हुन्छ कपाल सपल स्यामै ट्याङ्गै ओ भाइ यता आऊ त भनौँ हल्लिँदै हलिँदैन के भएछ भनौँ आऊ भनौँ आउँदैन आउ भरे पो भाइ होइन बुनु हो भन्छन् गाह्रो छ गाह्रो र तपाईँलाई थाहा भयो होला अब यो हातमा किन इज्जत हुन्छ भनेर र इज्जत बचाएर राख्नु होला यसरी नै र आजलाई यति नै अर्को भिडियोमा फेरि भेटौँला यसरी नै हाँसिराख्नु मन परेमा लाइक कमेन्ट गरेर नबिर्सिनु होला र एउटै कुरो भन्छु जिन्दगीमा कमाउनुहोस् रमाउनुहोस् तर जहिले बुवा आमाको हात समाउनुहोस् आजलाई यति नै बाई बाई, बाई